नमस्ते, दिस इज 13 रोशन सिक्किम अगेन नयाँ भिडियो सुट गर्नको लागि गइरहेछु। यो पछाडि देख्दै गर्नुभएको जुन चाहिँ पनि ल्यान्डस्केपहरू छ, यो चाहिँ वेस्ट बेङ्गल दार्जिलिङहरू। हिजोदेखि यहाँको वेदर एकदमै ठिक छैन, खराब छ। सो अहिले मात्रै आज मात्रै अलिकति वेदर अलिकति ठिक भइरहेछ। अनि म अहिलेलाई चाहिँ एक दुईवटा भिडियो सुट गर्न निस्किरहेछु। सो मेरो यहाँ अगाडि दुईवटा गार्डहरू पनि निस्किसकेको छ। द्याट इज माई डग। सिल्कवाटर फोटोग्राफी चाहिँ हामीले इभिनिङमा मात्रै गर्न सक्छ। अहिले टाइम चाहिँ 4:25 गइसकेको छ। सो यतिखेर चाहिँ तपाईँको सिल्कवाटर फोटोग्राफी अथवा लङ एक्सपोजरवाला हामीले अहिले चाहिँ लिन सक्छ। नत्र डे टाइममा जुन चाहिँ पनि फुल एउटा नेचरल लाइट भएको छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले लङ एक्सपोजरवाला फोटोग्राफी चाहिँ हामी गर्न सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ हामीले कसैले यदि लङ एक्सपोजरवाला फोटोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ ध्यान राख्नुपर्ने कुरा कि इभिनिङमा मात्रै हुनसक्छ। त्यो चाहिँ डे लाइटमा हुन सक्दैन, किनभने हामीले लङ एक्सपोज मिन्स हामीले सटर स्पिड एकदमै कम्ती राखेको हुनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ एपर्चर जुन चाहिँ पनि एफ छ त्यो चाहिँ एकदमै ओपन अप ज्यादा भएको हुन्छ। त्यो एफ ज्यादा भएको कारणले गर्दा चाहिँ लाइट ज्यादा एब्जर्भ गर्छ अथवा लाइट ज्यादा बस्छ फोटोमा। अनि त्यसो गर्दा चाहिँ यता प्लस तपाईँको सटर स्पिड पनि लामो राखेको हुन्छ। त्यति जेलसम्म जस्तै सटर स्पिड कतिको राखेको हुन्छ भन्दाखेरि 8 सेकेन्डहरू, 10 सेकेन्ड, 15 सेकेन्ड अथवा 20-30 त्यहाँदेखि उता पनि राख्न सक्छ। हो त्यस्तो सटर स्पिड ज्यादा राखेको बेला चाहिँ यता तपाईँको एपर्चर पनि खुल्ला भएको हुन्छ। त्यो कारणले गर्दा चाहिँ लाइट ज्यादा। नर्सरीदेखि निस्किँदैछु, पर वाटरफल्समा जाने ट्राई गर्दैछु। अहिले अलमोस्ट 4:56 गइसकेको छ, रात परिसकेको छ। अनि एकपल्ट ट्राई गरिहेर्छु, भएछ भने पस्ने हो। ज्यादा झोडी छ भने चाहिँ नपस्ने हो, डेन्जर हुन्छ। एकैछिनमा अहिले रात परिहाल्छ कि अहिलेको वेदर चाहिँ, किनभने समर सकेर विन्टर लाग्दैछ नि त। त्यो कारणले गर्दा चाहिँ छिटो रात परिहाल्छ। हेरौँ यहाँबाट देख्दै गरेको जुन चाहिँ पनि सानो खोला छ त्यो चाहिँ त्यहाँ चाहिँ वाटरफल्स छ कि पस्ने जग्गा छ भने ठिकै छ। थाक्यो। यो जङ्गलदेखि चाहिँ पस्नुपर्छ। जङ्गल यस्तो छ। यस्तो जङ्गल छ। स्नो पाइछ, हेरौँ पस्न सकेछ भने ठिकै छ। नत्र वाउ, वाटरफल्स चाहिँ यति दामी छ कि यहाँको। पानी चाहिँ आएछ भने चाहिँ प्रब्लम हुन्छ, अरू त केही छैन। ओके, बाटो यस्तो खाले छ, रफ छ बाटो। सायद हुनसक्छ खिच्न सकिन्छ होला। अगाडि देख्दै गरेको चाहिँ यो अगाडि देख्दै गरेको चाहिँ वाटरफल छ कि, यसलाई चाहिँ सुदुन खोला भन्छ। वाउ, यसपालि चाहिँ के भन्छ बाटो, लास्ट टाइम आउँदा चाहिँ मलाई एकदमै साह्रो परेको थियो कि आज चाहिँ बाटो खासै भेटेँ, सफा रहेछ। द्याट मिन्स
जुन चाहिँ यो देख्दै गरेको पछाडिपट्टिको चाहिँ वाटरफल्स हो कि अनि यसकै लागि चाहिँ म के भन्छ यसकै फोटोसुट अथवा भिडियो सुट गर्न चाहिँ आएको छु तपाईँहरूलाई यसको पनि अपडेट दिन्छु मैले कसरी लिँदैछु भनेर ओके अहिले चाहिँ मैले ISO 400 र सटर स्पिड चाहिँ 30 सेकेन्डमा राखेर आएको छु यो चाहिँ सिल्क वाटर निस्किन्छ जुन चाहिँ पनि स्मुथ वाटर निस्किन्छ यो चाहिँ इभिनिङमा मात्रै खिच्न सक्छ हामीले लेट्स सी सो साँझको 5:20 गइरहेछ अहिले चाहिँ म यहाँ सुदुन खोलामा छु जुन चाहिँ लङ एक्सपोजर फोटोग्राफी खिच्न आएको छु सिल्क वाटर सो यहाँ तपाईँलाई देखाउँछु त्यो पनि सिल्क वाटर फोटोग्राफी कसरी लिने भनेर अहिले चाहिँ मैले 2 सेकेन्डको लगाइरहेको छु किनभने 2 सेकेन्डदेखि ज्यादा सटर स्पिड लाउँदा चाहिँ एक्सपोज ज्यादा हुँदैछ ब्राइट पुरा आउँदैछ सो 2 सेकेन्डको लगाइरहेको छु ISO चाहिँ 100 लगाइरहेको छु GoPro 9 देखि लिँदैछु सिल्क वाटर फोटोग्राफी इभिनिङमा मात्रै हुन्छ यो चाहिँ